यसमा तपाईँहरूको साथ, अब तपाईँहरूको मन्जुरी, तपाईँहरूको विचार पनि हामीले बुझ्नु पर्यो। र अर्को कुरो के छ भने अहिले यहाँनिर हल्ला हुँदैछ पर्दापट्टा र आइडेन्टिटी कार्डको। अन्त पर्दापट्टा र आइडेन्टिटी कार्ड भनेको चाहिँ आइडेन्टिटी कार्ड चाहिँ तपाईँहरूलाई यसरी गभर्मेन्ट अफ वेस्ट बेङ्गल लेबर डिपार्टमेन्ट यो आइडेन्टिटी। नमस्कार, समय दर्पण हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दलाई स्वागत जनाउँदछौँ। मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्सक्राइब गर्नु नभुल्नुहोला। हेर्नुहोस् खबर विस्तारमा। आज हामी ओकाइटी चियाबारी प्रबन्धकसँग एउटा भेटघाट साथै एउटा लिखित अर्जी लिएर आएका थियौँ र त्यो अर्जीबारे तपाईँहरूलाई जानकारी गराउन र तपाईँहरूको पनि विचार बुझ्नको लागि चाहिँ यहाँनिर हामी डेक्समा आएका छौँ। र विशेष गरेर अर्जीमा हामीले के कुरा उल्लेख गरेछौँ भने वर्षै पछाडि बोनसको कुरा हुन्छ, तर हाम्रो फुलपातीको अघिल्लो दिनसम्म हामीले बोनस पर्खिनुपर्छ। र योपालि चाहिँ हाम्रो क्लियर टेक छ, यो फर्स्ट प्लकिङमा नै बोनसको चाहिँ छिनाफाना हुनुपर्छ। र अर्को कुरो यो हामीले त्यो बोनसको लागि हामी अगाडि बढ्दैछौँ हेर्नुहोस्। अनि यसमा तपाईँहरूको साथ, अब तपाईँहरूको मन्जुरी, तपाईँहरूको विचार पनि हामीले बुझ्नु पर्यो। र अर्को कुरो के छ भने अहिले यहाँनिर हल्ला हुँदैछ पर्दापट्टा र आइडेन्टिटी कार्डको। अन्त पर्दापट्टा र आइडेन्टिटी कार्ड भनेको चाहिँ आइडेन्टिटी कार्ड चाहिँ तपाईँहरूलाई यसरी गभर्मेन्ट अफ वेस्ट बेङ्गल लेबर डिपार्टमेन्ट यो आइडेन्टिटी कार्ड दियो नि त होइन। अब यो आइडेन्टिटी कार्ड चाहिँ तपाईँलाई लेबर कमिसनरले दिएको, एडिसनल लेबर कमिसनरले दिएको हो। अब यति साह्रो आइडेन्टिटी कार्ड र ममता ब्यानर्जीको फोटो बाँड्नु उहाँहरूलाई इच्छा हुँदा छ, उनीहरूकोमा पैसा छ भने चाहिँ यो आइडेन्टिटी कार्ड र त्यो पट्टालाई थन्काएर चाहिँ अहिलेको अहिले यहाँनिर मिनिमम वेजेस लागू गराउन सक्नु पर्छ। त्यो मिनिमम वेजेस चाहिँ हामीले यो पहिलो पत्रमा हामीले कुरा सेटल गर्नु पर्छ। अब भोलिको दिनमा त्यो काम नलाग्ने जुन पट्टा थापेर जो चाहिँ एउटा नामदेखि अर्को नाममा सर्दैन, अब मेरो भइन्जेल त्यो मेरो हो, म बादमा कसलाई ट्रान्सफर गर्नु? कोही एउटै घरमा दुईजना दाजुभाइ एउटै आँगन एउटै घरमा बसेको त पट्टा कसलाई दिने? र यसमा त्यो पट्टाहरूमा धेरै प्रब्लम छ र मैले म्यानेजरलाई हामीले क्लियर राखिदिएको छु, हतार नगर्नु, पट्टा नबाँड्नु, यो जसले पठाएको आइडेन्टिटी कार्ड त्यसलाई लेखेर पठाउन हामीले पनि लेखेर दिएको छौँ। यो आइडेन्टिटी कार्डहरू बाँडी हिँड्नु भन्दाखेरि चाहिँ बरु मिनिमम वेजेस, न्यूनतम मजदुरी, हाजिरा लागू गराइदियोस् यहाँनिर, यहाँनिर श्रमिकले पाउने सबै सहुलियत पाएको हुनुपर्छ। अब जस्तै तपाईँहरूले टोकरीको जम्मै पाउँदैछ 160 रुपियाँ, अब 400 रुपियाँ टोकरीको दाम 400 रुपियाँ। अन्त हेर्नुहोस् तपाईँहरूलाई एक सालमा त एउटा टोकरीले थाम्दैन, अन्त त्यो 160 रुपियाँ होइन, म्यानेजरलाई हामीले क्लियर भन्यौँ तपाईँले दिनु छ भने बरु टोकरी नै बनाएर देऊ, सामानै देऊ, राम्रो क्वालिटीको सामान देऊ। अनि यो सबै कुराहरूलाई हामीले गरेर तपाईँहरूको लागि जुन चारवटा विषयहरूमा हामीले कुरा गरेर लेखेको छौँ, तपाईँहरूलाई मेडिकल फेसिलिटिज जुन चाहिँ सिलगढी जानु पर्यो त्यसको पनि गाडी भाडा कति पाउनुहुन्छ? 1000 रुपियाँ, अब त्यसले हुँदैन। र अर्को कुरा के छ भने दाउराको पैसा अब कति दिन्छ तपाईँहरूलाई होइन, यसरी नै तिर्पल छाता यो सबै कुराहरूदेखि लिएर टोकरीसम्म पनि सबै कुरो तपाईँहरूले चाहिँ एउटा उचित मूल्य अथवा सामग्री नै राम्रो चिज पाउनुपर्छ। र अब यो हाम्रो लडाइँ चाहिँ के हो भनेदेखि हामीलाई पर्दापट्टा जरुरी छैन, हामी नेपालकै सिमानामा बसे तापनि यो त हामी 200-300 वर्षदेखि बसेको इतिहास हो, तर आज आएर चाहिँ भर्खर आएर यो प्रकारको एउटा शरणार्थी बनाउने षड्यन्त्र हुँदैछ। यसमा यो बङ्गाल सरकारले चाहिँ हामीलाई यो पट्टा दिनु भन्दाखेरि अथवा यो आइडेन्टिटी कार्ड दिनु भन्दाखेरि चाहिँ हाम्रो एउटै तपाईँहरूसँग र तपाईँ हाम्रो एउटै आवाज हो कि हाम्रो बोनस 20% बोनस अहिले नै छिनाफाना, पहिलो पत्तीमै छिनाफाना हुनु पर्यो। र अर्को कुरो के छ भने मिनिमम वेजेस यति साह्रो दार्जिलिङको ओकाइटीको चियाबारीको मेरो दाजुभाइ दिदीबहिनीको उनीहरूलाई यति साह्रो माया छ भनेदेखि चाहिँ अहिले नै के गरोस् मिनिमम वेजेस लागू गरिदिउँ, त्यसो भएदेखि हामी अगाडि बढ्न सक्छौँ, हाम्रो नानीहरूले पनि राम्रो कुरो केही भोलि गएर देख्नु पाउँछ। र यसको लागि नै हामी तपाईँहरूलाई यही जनाउन आएको, हिजोको दिनमा पनि हामी साथमा थियौँ, आन्दोलन पनि हामीले सँगै गरेको, सब कुरो सँगै झेलेको, आज पनि साथमा छौँ र कोभिडको समयमा पनि साथमा थियौँ र भोलि जस्तो परिस्थिति आए पनि तपाईँ हामी एक साथमा छौँ भन्ने मेरो
सबै सबैलाई आन्तरिक हृदयबाट निवेदन, भोलिको दिनमा पनि मेरो तपाईँहरूले जुन एउटा सङ्घर्ष गरिरहेछ, जुन दुःख आफ्नो जीवन दिइराख्नु भएछ, यहाँनिर जीवन दिइसकिसकेपछि चाहिँ अधिकार पनि यहीँनिर पाएको हुनुपर्छ र यसको लागि चाहिँ सबै सबै हामी एक भएर अगाडि बढ्नुपर्छ भन्ने आह्वान लिएर आएको। सबै सबैलाई नमस्कार।